नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै कलाकार हुनुहुन्छ जसले आफ्नो रचना र आवाज मार्फत समाजमा आफ्नो अलग पहिचान बनाउन सफल हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ गायक तथा रचनाकार कपिल कस्पाल। लाली गुराँस सँगै म फुल्दछु, सुनौलो हिमाल सँगै म खुल्दछु। युवा गायक तथा गीतकार कपिल कस्पालको जन्म पिता सानु भाइ कस्पाल र माता सूर्यमाया कस्पालको कोखबाट भक्तपुर जिल्लाको वडा नम्बर 5 कटुन्जेमा भएको हो। सानै उमेरदेखि गीत सङ्गीतमा रुचि राख्ने कस्पालले नेपाली गीत सङ्गीतका आधुनिक, लोक, पप तथा राष्ट्रिय भावले ओतप्रोत भएका विविध आयामका गीतमा काम गरेका छन्। नेपाली शिरको कालो टोपी भक्तपुर, नेपाली शिरको कालो टोपी भक्तपुर, विश्वकै सम्पदा हो। नेपाली शिरको कालो टोपी भक्तपुर, लाली गुराँससँगै फुल्दछु, यहाँ हिमाल पहाड तराई छन् लगायतका बोलका गीत मार्फत देश प्रेम, माटो, प्रकृति तथा नेपाली कला संस्कृति र पहिचानलाई जोगाउने काम गरेका छन्। नजोखेर जोखिन्छ न यो कतै पोखिन्छ, माथिबाटै। उनले धेरै गीतहरूमा आफ्नो सुमधुर स्वर दिएका छन् भने कतिपय गीतहरू आफै रचना पनि गरेका छन्। गीत सङ्गीतको क्षेत्र मात्र नभएर रेडियो तथा टेलिभिजन मार्फत कार्यक्रम सञ्चालनतर्फ पनि विशेष रुचि राख्ने उनी एक कुशल कार्यक्रम प्रस्तोता पनि हुन्। नेपाली गीत सङ्गीतका माध्यमबाट समाजमा व्याप्त असमानता, अन्याय तथा विभेदका विरुद्ध जनचेतना तथा जागरण फैलाउँदै उनले पूर्वी नेपालदेखि पश्चिमसम्म साङ्गीतिक यात्रा गरेका छन्। लामो समय भक्तपुर जिल्लाको जनसांस्कृतिक महासङ्घको अध्यक्ष पदमा रहेर समेत उनले साङ्गीतिक क्षेत्रमा ठूलो भूमिका निर्वाह गरेका छन्। नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर असल कर्म गरिरहँदा विभिन्न सङ्घ संस्थाहरूले उनलाई विविध मान सम्मानद्वारा सम्मानित समेत गरेका छन्। जोडी खुशी का फूल जोडी। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। सानैदेखि गीत सङ्गीतमा रुचि थियो कि यहाँको परिवारमा पनि यो गीत सङ्गीतको क्षेत्रमा कोही हुनुहुन्थ्यो कि यहाँको साङ्गीतिक जीवनको सुरुवात चाहिँ कसरी भयो? गीत सङ्गीत मन नपराउने मान्छे को नै होला र, होइन? म पनि त्यसमा अछुतो हुने कुरै भएन। गीत सङ्गीत मनपर्ने, रेडियो सँगै गाउने त्यो खालको प्रवृत्ति थियो। तर कति चिजहरू रहर र इच्छा आकाङ्क्षा सबैको पुरा हुँदैन नि त, त्यसको लागि पनि समय आउनुपर्छ भने जस्तै। अब जब एफएमहरू आउन थाल्यो अनि त्यसपछि टेलिभिजन पनि विभिन्न खालका आउन थाले, त्यसपछि विकल्पहरू सुन्ने हेर्ने विभिन्न विकल्पहरू आउन थाल्यो। त्यसपछि गीत सङ्गीतमा पनि निरन्तर त्यसै गीतहरूलाई कपी गर्ने, फलो गर्ने, त्यसरी निरन्तर सङ्गीतप्रति रुचि बढ्दै गयो र अलिकति मेरो साङ्गीतिक यात्रा सुरुवात चाहिँ अलिकति पछाडि नै भयो। यहाँको बाल्यकाल चाहिँ कहाँ र कस्तो माहौलमा बित्यो? मेरो जन्म चाहिँ भक्तपुर कटुन्जेमा भएको हो। कटुन्जे वडा नम्बर हाल 5 छ, त्यो बेलामा 9 थियो र त्यहाँ देशलाई विभिन्न क्षेत्रबाट योगदान दिएका व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ र त्यसको प्रभाव मलाई पनि पर्यो र विभिन्न गीतहरू लेख्न थालेँ पहिला मैले। अनि गीत लेख्न थालेँ, त्यसपछि आफूभन्दा अग्रजहरूलाई देखाउन थालेँ कस्तो छ भनेर, अनि गुनगुनाउन थालेँ। स्कुलमा गुनगुनाउँदाखेरि साथीहरूले जिस्काउँथे, होइन? त्यो खालको रमाइलो खालको हिसाबले सुरुवात भयो र पछि बिस्तारै कति बेलामा अब गायक बन्ने लेखेको रहेछ, सबै चिज लेखेको पाइन्छ, देखेको पाइँदैन भनिन्छ। त्यो हिसाबले बिस्तारै
क्रमशः अगाडि बढ्दै गयो मेरो साङ्गीतिक यात्रा। यहाँको परिवारमा कोही हुनुहुन्थ्यो यो गीत सङ्गीतको क्षेत्रमा? कोही हुनुहुन्न मेरो परिवारमा, सङ्गीत क्षेत्रमा कोही पनि हुनुहुन्न। सम्भवतः सङ्गीत क्षेत्रमै मै हुँ पहिला, र अहिले चाहिँ अब मेरो भतिजहरू पनि सङ्गीत क्षेत्रमा लागिरहेको छ। गुरु तथा प्रेरणाको स्रोतका रूपमा चाहिँ यहाँले कसलाई मान्नुहुन्छ? त्यस्तो गुरु भनेर यही व्यक्ति भन्ने त छैन, तर सङ्गीतमा हामीभन्दा अग्रज कलाकारहरू होइन, त्यो बेलामा अब आधुनिक गीतहरू सुनिन्थ्यो, नारायण गोपालका, प्रेमदोष प्रधानका, प्रकाश श्रेष्ठका, दीप श्रेष्ठका, दीपक खरेलका, उहाँहरूका गीत सुनिन्थ्यो। त्यसपछि पप गीतको एउटा माहौल आयो 50 सालतिर, पप गीतहरू धेरै सुनियो होइन। अनि ती अग्रज कलाकारहरूलाई पछ्याउँदै उहाँहरूको गीत सङ्गीत सुनेर नै धेरै मान्छेहरू आएको हो, त्यसमध्येमा म पनि त्यही अन्तर्गतै पर्छु। यहाँलाई गायकका रूपमा स्थापित गर्ने पहिलो गीत चाहिँ कुन थियो? मेरो पहिलो गीत चाहिँ नजोखेर जोखिन्छ, न यो कतै पोखिन्छ, माथिबाटै तोकिन्छ, माया यो हाम्रो जुनी जुनीलाई। शब्द मेरो थियो, मैले गाएको, र सुरेश कुमार दाईको सङ्गीतमा रहेको थियो। त्यो गीतले मलाई एक प्रकारले गायन मेरो पहिलो पनि गीत भयो, र शब्द पनि धेरै दर्शक श्रोताले मन पराउनु भयो, अनि मैले आफैले रचना गरेँ। हुन्छ, यो गीत अलिकति गाएर पनि सुनाइदिनुहोस् न। नजोखेर जोखिन्छ, न यो कतै पोखिन्छ, माथिबाटै तोकिन्छ, माया यो हाम्रो जुनी जुनीलाई, माया यो हाम्रो जुनी जुनीलाई, नजोखेर जोखिन्छ, न यो कतै पोखिन्छ। यहाँले अहिलेसम्म गाएका अथवा आवाज दिएका विभिन्न गीतहरू छन्, ती गीतहरूमा चाहिँ कुन कुन आयामका गीतहरूमा काम गर्नुभएको छ यहाँले? मलाई चाहिँ कलाकार अथवा गायक भनेपछि एउटै विधामा सीमित हुनुपर्छ भन्ने लाग्दैन होइन। आफ्नो खुबीले भ्याएसम्म सबै क्षेत्रका गीतहरू, सबै प्रकारका गीतहरू गाउनुपर्छ जस्तो लाग्छ, र त्यही क्रममा मैले थुप्रै गीतहरू गाएको छु। राष्ट्रिय गीतहरू, लोक शैलीका गीतहरू, पप गीतहरू पनि होइन, जहाँ ऱ्याप पनि मिसिएको छ, युवा पुस्तालाई हुने खालको। यी विविध प्रकारका गीतहरू, भजन गाएको छु, विविध प्रकारको गीत गाएको छु, र सबै गीत गाउनुपर्छ जस्तो लाग्छ गायकले। गीत रचना गर्दा अथवा गाउँदाखेरि चाहिँ कस्ता खालका विषयवस्तु अथवा मुद्दाहरूलाई बढी ध्यान दिनुहुन्छ यहाँले? मलाई चाहिँ माया प्रेमका गीतहरू, रोमान्टिक गीतहरू नै बढी मनपर्छ होइन। किनभने जिन्दगीलाई सकारात्मक रूपले हेर्ने दृष्टिकोण राख्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले मलाई मायालु प्रेमिल गीतहरू नै मनपर्छ बढी जस्तो। यो गीत सङ्गीतले चाहिँ समाजमा कस्तो खालको प्रभाव पार्छन् जस्तो लाग्छ यहाँको विचारमा? एकदमै प्रभाव पार्छ। गीत सङ्गीतले विभिन्न आन्दोलन होस् अथवा जहाँ देशले आमूल परिवर्तनको खाँचो औल्याइरहेको हुन्छ, त्यो खालको ज्वार भाटा उत्पन्न भइरहेको हुन्छ देशमा, तब जहिले पनि गीत सङ्गीतले प्रमुख भूमिका खेलेको छ। के 7 साल होस्, के 46 साल होस्, के राजतन्त्र विरुद्धको आन्दोलन होस्, जेबी टुहुरे होइन, रायन रामेश लगायतका गीतहरू होइन, पछि विभिन्न खालका कलाकारहरू पनि आइरहेका छन्। जस्तै मैले पनि गाएको छु विभिन्न गीतहरू। ती गीतहरूले पक्कै पनि देशमा युवाहरूलाई देश परिवर्तन गर्नुपर्छ, प्रगतिशील हुनुपर्छ भन्ने कुरामा सूचना सन्देश प्रवाह गरिरहेकै हुन्छ, र त्यही सूचना सन्देश प्रवाह जो कलाकारले गरिराखेको छ, कलाकारको त्यो धर्म पनि हो। ती गीतहरूले पक्कै पनि अनि समाजलाई परिवर्तन गर्छ, र समाज एउटा रूपबाट अर्को विकसित रूपमा प्रगतिशील हिसाबले अगाडि बढ्छ। यहाँले गीत रचना पनि गर्नुहुन्छ र गायन पनि गर्नुहुन्छ, त्यसका अलावा चाहिँ यहाँलाई के कुरामा रुचि छ अरू? प्राय मेरो गीतहरू धेरै जसो गीतहरू म आफैले लेखेको छु, र वरिष्ठ गीतकारहरूको पनि गीत गाएको छु, र गीत लेख्ने बाहेक गाउँछु पनि। मेरो परिचय अब गायकको रूपमा नै छ। त्यसपछि सञ्चार माध्यममा पनि काम गरिरहेको छु। सयौँ चर्चित कलाकारहरू, व्यक्तित्वहरूको अन्तर्वार्ता लिएको छु।
र टेलिभिजनमा पनि काम गरेँ केही समय, रेडियोमा मेरो निरन्तर चलिरहेको छ भक्तपुर एफएममा। त्यसबाहेक सामाजिक कामहरू, मेरो आफ्नै व्यक्तिगत व्यवसाय पनि छ, स्वास्थ्य क्षेत्र, त्यसरी अगाडि बढिरहेको छु। नेपाली गीत सङ्गीतको हिजोको अवस्था र आजको अवस्था हेर्दाखेरि चाहिँ कस्तो खालको भिन्नता अथवा फरक पाउनुहुन्छ? धेरै परिवर्तनशील छ। अब प्रत्येक समाजको प्रवृत्ति स्वरूप प्रत्येक 10 वर्षमा परिवर्तन हुन्छ भने जस्तै सङ्गीतमा पनि लगभग त्यही हो। एक खालको कुनै समय थियो आधुनिक गीतको प्रवाह एकदम चलेको थियो, कुनै समय थियो हैन, यो 46 सालभन्दा अगाडि प्रगतिशील गीतहरू, देश परिवर्तन गर्नुपर्छ, आमूल परिवर्तन हुनुपर्छ भन्ने खालका माहौल सृजना भएका गीतहरू निकै चले। त्यसपछि पप सङ्गीतको एउटा साम्राज्य रह्यो 50 को दशकमा। त्यसपछि अलिकति वेस्टर्न टाइपका गीतहरू आउन थाले र अहिले फेरि त्यो समय फेरिएर ऱ्याप हिपहप कम हुँदै गएर फेरि लोक आधुनिक होइन पप गीतहरूको एउटा खालको माहौल बनेको छ अहिले हालमा। यसरी प्रत्येक समयमा एउटा कालखण्डले सङ्गीत पनि त्यो खालको स्वाद खोज्दो रहेछ। हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न। राष्ट्रगीतको कुरा गर्दाखेरि, समाज परिवर्तनको कुरा गर्दाखेरि मेरो शब्द र मैले नै गाएको गीत, यसमा मेल भर्जन र फिमेल भर्जन रहेको छ। मेल भर्जनमा मेरो आवाज रहेको छ भने फिमेल भर्जनमा टुना थापाजीको रहेको छ। सङ्गीत भूपेन्द्र रायमाझी वरिष्ठ सङ्गीतकार र शब्द मेरै रहेको छ। त्यो गीत नेपालको छोरो। लाली गुराँस सँगै म फुल्दछु, सुनौलो हिमाल सँगै म खुल्दछु, तराई पहाड हिमाल सरोवर बतास सँगै लरीबरी म डुल्दछु, म नेपालीको छोरो, म नेपालीको छोरो, लाली गुराँस सँगै म फुल्दछु, सुनौलो हिमाल सँगै म खुल्दछु। नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर यहाँले आजसम्मको यात्रा जारी गर्दै आउँदाखेरि चाहिँ के कस्ता सङ्घर्ष, भोगाई तथा चुनौतीहरूको सामना गर्नु पर्यो? सङ्घर्ष गर्दाखेरिका ती पीडाहरू धेरै चुनौतीपूर्ण हुन्छन्। कति चिजहरू सहेर होइन, हरेक चिजमा हरेक पाइले पछि सङ्घर्षका चाहिँ यात्राहरू रहन्छ। मेरो मात्र होइन, सबैको। र मेरो पनि त्यस्तै रह्यो, आर्थिक सङ्घर्ष रह्यो। अब सङ्गीत क्षेत्रमा लाग्नलाई, काम गर्नको लागि सङ्घर्ष भयो, त्यसपछि काम पाउनको सङ्घर्ष भयो, स्टेज पाउन सङ्घर्ष भयो, विभिन्न खालका सङ्घर्षहरू पार गर्दै अब यहाँसम्म आएको छु। तपाईँहरूले यसरी माया गरिराख्नु भएको छ। हिजोको दिनदेखि आजसम्म आउँदाखेरि इतिहासका विभिन्न कालखण्डमा चाहिँ विभिन्न गीतहरू सिर्जना भए, विभिन्न कलाकारहरू पनि आए र ती गीत पनि कतै हराएर गएर कलाकार पनि बिस्तारै विस्थापित भएको अवस्था छ। त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले? आरोह अवरोह त आउँछ, सबैको चिजमा आउँछ। मैले अघि भने कुनै पनि अब नेपालमा राजनीतिक परिवर्तन 10 वर्षमा खोजिन्छ भने जस्तै सङ्गीतमा नि परिवर्तन 10-10 वर्षमा आफ्नो हिसाबको आउँछ र कलाकार पनि त्यो 10 वर्षको भित्रमा कुनै एकदम चल्छन्, त्यसपछि आफै हराउँछन्। त्यसलाई सहर्ष स्वीकार्नु पनि पर्छ। र नेपालको गीत सङ्गीत संरक्षण सम्वर्धनको कुरा, संरक्षण केही हदसम्म भएको छ र गीत सङ्गीतको संरक्षण मात्रै गरेर भएन। त्यो गीत गाउने, त्यो गीत लेख्ने, त्यो गीतसँग आबद्ध कलाकारहरूको जीवन कति संरक्षित छ त, कति आरामदायी जीवन बाँच्न पाएका छन्, त्यो प्रमुख प्रश्न हो। कलाकारले आफ्नो बलबुत्ताले, उमेरले भ्याएसम्म, आर्थिकले भ्याएसम्म गर्नुहुन्छ, तर त्यो देशको लागि गरेको सम्मान चाहिँ देशले गर्नुपर्छ। त्यो भएको छैन नेपालमा। नेपालमा कलाकारहरू अन्तिम अवस्थामा आएर रोएर बस्नुपर्ने, बिरामी हुँदाखेरि उपचार गर्न नपाएर मर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्था लगभग धेरै यो प्रगतिशील कलाकारहरूको पनि छ, आम व्यावसायिक कलाकारहरूको पनि छ। एउटा इन्सुरेन्सको व्यवस्था हुनुपर्छ। सरकारले अब क्याटेगोरी गरेर उहाँहरूलाई संरक्षण गर्ने विभिन्न भत्ता सुविधाहरूको दिनुपर्छ।
त्यो भएको छैन। अब त्यसलाई चाहिँ म नेपाल सरकार र गीत सङ्गीतसँग आबद्ध विभिन्न सङ्घ संस्था जति पनि हुनुहुन्छ कलाकारको संरक्षणमा लाग्नु हुन अनुरोध गर्दछु र कलाकारले देशको लागि यत्रो योगदान दिया हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भाषा, सङ्गीत, विभिन्न क्षेत्रको संरक्षण र प्रवर्धन गरेको हुन्छ। त्यो चिजको सम्मान चाहिँ सरकारले गर्नुपर्छ। हुन्छ, हामी कुराकानीलाई फेरि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न। अर्को गीत मैले चाहिँ भिजिट नेपाल 2020 घोषणा भएको थियो। त्यसमा चाहिँ कोभिडको कारणले गर्दाखेरि त्यो क्यान्सल गर्नु पर्यो नेपाल सरकारले। त्यो बेलामा मैले भक्तपुरलाई, म आफू जन्मेको जिल्ला भक्तपुर भएको हिसाबले भक्तपुरलाई केन्द्रमा राखेर एउटा गीत बनाएको थिएँ, जुन निकै दर्शक श्रोताले मन पराउनु भयो। त्यो गीत 2 लाइन सुनाउन चाहन्छु। नेपाली शिरको कालो टोपी भक्तपुर, नेपाली शिरको कालो टोपी भक्तपुर, विश्वकै सम्पदा हो, विश्वकै सम्पदा हो, चाँगु भक्तपुर, चाँगु भक्तपुर, नेपाली शिरको कालो टोपी भक्तपुर। अबको यो समय, अहिलेको अवस्था, यो सबै परिवेश हेर्दाखेरि चाहिँ कस्ता खालका गीत सङ्गीतको सिर्जना हुन आवश्यक देख्नुहुन्छ यहाँले? अब दर्शक श्रोताहरू विभिन्न स्वादको हुनुहुन्छ। कसैलाई पप मनपर्छ, कसैलाई लोक मनपर्छ, कसैलाई लोकदोरी मनपर्छ, कसैलाई आधुनिक मनपर्छ। अब दर्शक अनुसारको स्वादहरू हुन्छ। तर नेपालको सङ्गीतको मूल स्रोत भनेको लोकसङ्गीतै हो, लोकबाजा हो। यदि नेपाललाई अन्तर्राष्ट्रियकरण गर्ने भयो भने, जस्तै मैले पनि विभिन्न दर्जनौँ सयौँ वरिष्ठ सङ्गीतज्ञहरू जो सङ्गीतमा सिकेर नसिकेर, जानेर नजानेर लागिराख्नु भएको छ, उहाँहरूसँग समग्रमा मैले मूल्याङ्कन गर्दाखेरि नेपालको सङ्गीतको मूल स्रोत भनेको लोकसङ्गीत, लोकबाजा नै हो। र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा नेपाली सङ्गीत मार्फत चिनाउने हो भने लोकबाजा, नेपाली ठेट जस्तै सारङ्गी, मादल, विभिन्न खिङ हैन लगायतका वाद्यवादनहरू मार्फत अन्तर्राष्ट्रिय रूपमा लोकसङ्गीत मार्फतै नेपाली सङ्गीतको प्रवर्धन गर्नुपर्छ भन्ने लाग्छ मलाई त। पछिल्लो समय जुन यो नेपाली सङ्गीत उद्योगमा चाहिँ एकदमै नयाँ नयाँ प्रविधिहरू भित्रिरहेका छन्, त्यसको समस्या अथवा चुनौती, अझ भनौँ फाइदा र बेफाइदालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? अब समय सापेक्ष अगाडि बढ्नै पर्छ, त्यसको विकल्पै छैन। अब एआई को जमाना आइसकेको छ। एआईले सङ्गीत, अब तपाईँले विभिन्न प्लेटफर्म मार्फत सङ्गीत गायक नभइकन, शब्द पनि नभइकन त्यहाँ प्रम्प्ट दिएर चाहिँ सङ्गीत सृजना गर्ने समय आइसकेको छ। अब यो प्रविधिलाई हामीले मौलिक सृजनामा कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा प्रमुख प्रश्न हो। हामीले हाम्रो नेपाली सङ्गीत, नेपाली बाजा, नेपाली शब्दहरूलाई चाहिँ ती प्रविधि मार्फत कसरी प्रयोग गर्न सक्छौँ र कसरी अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ भन्ने प्रमुख प्रश्न हो। अब यो आयो, चुनौती छ भन्ने भन्दा पनि त्यसरी जानुपर्छ जस्तो लाग्छ। र विकृति पनि हुन्छन् फेरि। त्यसका राम्रा पक्ष छन् भने कलाकारलाई अल्छी बनाउने, कलाकारलाई लेख्न मेहनत कम गर्ने, रियाज गर्न कम गर्ने, अथवा सङ्गीत भर्नेहरूलाई सजिलो भएको छ भन्ने हिसाबले मेहनत गर्न छोड्न भएन। त्यसको राम्रो पक्षलाई अँगाल्ने र नराम्रो पक्षलाई कम गर्दै मिनिमाइज गर्ने, त्यसरी सदुपयोग गर्यो भने पक्कै पनि हरेक प्रविधिले, हरेक समयले राम्रो कुरा नै सिकाउँछ। यहाँको जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुहुन्छ? अब नङ र मासु जस्तै हो। हामी कलाकार, देशमा एउटा परिचय नै नेपाली कलाकार भनेर हुन्छ हैन। शब्दमा हामी नेपालीपन दिन्छौँ, शब्द नेपाली शब्द राख्छौँ, सङ्गीत नेपाली लयको सङ्गीत हुन्छ, गाउनेले त्यसरी गाउनुहुन्छ भनेपछि हामी नेपालको प्रतिनिधि हौँ। त्यो लोक गाओस् अथवा राष्ट्रगीत गाओस् अथवा कुनै पनि गीत गाओस्, कलाकार भनेको एउटा दूत जस्तो को रूपमा लिनुपर्छ जस्तो लाग्छ। कुराकानीलाई फेरि निरन्तरता गर्ने नै छौँ। अहिले फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न। एउटा जीवन दर्शनसँग सम्बन्धित एउटा गीत छ, जसले जीवन अमूल्य छ,
जीवनलाई सकारात्मक हिसाबले सोच्नुपर्छ, जीवन फुल जस्तै हो, काँडा होइन भन्ने खालको एउटा सन्देश बोकेको छ। यसमा शब्द मेरै छ, मैले गाएको छु र सङ्गीत फेरि पनि भूपेन्द्र रायमाझी दाइकै रहेको छ। आशा र विश्वास बढाऊ, तनाव र चिन्ता छोडी, आशा र विश्वास बढाऊ, तनाव र चिन्ता छोडी, सफल सुन्दर माला हुन, खुशी का फूल जोडी, खुशी का फूल जोडी। पछिल्लो समय हामीहरूले देखिरहेका छौँ यो गीत सङ्गीतको बजारमा एकदम धेरै विकृति विसङ्गतिहरूको कुराहरू आइरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले? अब अहिले गायक कलाकारहरू गायक होइन कि कन्टेन्ट क्रिएटर जस्तो भएका छन्। गीत कस्तो बनाउने भन्दा नि कन्टेन्ट कस्तो बिक्छ भनेर गीत लेख्न थालेका छन्, गाउन थालेका छन्। गायक कन्टेन्ट क्रिएटर बन्ने होइन, म त्यो सबैलाई आग्रह गर्न चाहन्छु। तपाईँ आफ्नो गीत सङ्गीतमा ध्यान दिनु पर्यो, गीत शब्दमा ध्यान दिनु पर्यो। अब कसरी चलाउने फन्डा निकाल्नेमा ध्यान दिएर गीत सङ्गीत सृजना हुन थालेपछि विकृति आउने भयो, त्यो रोक्नुपर्छ। यसलाई रोक्नको लागि चाहिँ के कस्ता नीति नियम आवश्यक देख्नुहुन्छ? पहिला पहिला रेडियो नेपाल मात्रै हुँदाखेरि रेडियो नेपालमा सेन्सरसिप हुने चलन थियो, टेलिभिजनमा त्यस्तै थियो। अब अहिले प्राइभेट सेक्टरबाट स्टुडियो हजारौँ स्टुडियो भए, कहाँ रेकर्ड भएको पनि थाहा हुँदैन। अब घरमै पनि स्टुडियोमा गीतहरू रेकर्डिङ हुन्छ भनेपछि व्यक्ति व्यक्ति स्वतन्त्र भए। अब मलाई के लाग्छ भने स्वतन्त्रता सीमितता र परिधिभित्र हुनुपर्छ। जब स्वतन्त्रता दुरुपयोग हुन थाल्दछ तब यो लोकतन्त्रमा चाहिँ त्यसले नकारात्मक प्रभाव पार्छ। अब गीत सङ्गीतमा नि त्यस्तै हो, स्वतन्त्रता बढी भयो अनि त्यसलाई सदुपयोग गर्नु कहाँ दुरुपयोग बढी भयो। त्यसलाई चाहिँ सरकारले नियमन गर्नुपर्छ। अब गीत सङ्गीतसँग सम्बन्धित विभिन्न प्रतिष्ठानहरू छन्, एउटा फोरममा सबैजना बसेर गीत सङ्गीतको राम्रो पक्ष नराम्रो पक्ष त्यसमा कलाकारलाई पनि राख्ने, छुट्याएर देश विकासमा कलाकारको विकासमा के नीति नियम आवश्यक छ, समग्रमा गीत सङ्गीत मात्र होइन कलाकारको हकितमा पनि एउटा गोलमेज सम्मेलनै भनौँ न, त्यसलाई फोरम बनाएर सबैको प्रतिनिधि राखेर एउटा कमिटी बनाउने, त्यसले निरन्तर गीत सङ्गीतको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र कलाकारहरूको हकितमा आवाजहरू उठाउने, त्यो खालको एउटा माहौल बनाउनु पर्छ जस्तो लाग्छ र त्यो छिट्टै बन्नुपर्छ जस्तो लाग्छ। अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ? मेरो गीत सङ्गीतहरू आइराखेको छ। अब 2टा गीत मेरो तयार छ युट्युबमा। अस्ति मैले लगभग भदौतिर 4वटा गीत रिलिज गरेँ। अब 2टा गीत लगभग तयार छ। अब त्यो समय परिस्थिति हेरेर म कस्ता खालका गीतहरू आउँदैछ? एउटा राष्ट्रिय गीत छ, अर्को चाहिँ रमाइलो दोहोरी टाइपको लोकशैलीको रमाइलो गीत छ। त्यो गीतहरू आउँदैछ। सरस्वतीको एउटा भजन पनि आउँदैछ। नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहन्छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ? अब अहिले प्लेटफर्म एकदम राम्रो छ। अहिले माहौल सङ्गीतमा यदि आउन चाहनुहुन्छ भने माहौल राम्रो छ। अब अहिले पहिला सङ्गीतको कक्षा लिने ठाउँ समेत हुँदैन थियो। अब अहिले तपाईँको नर्सरीदेखि स्कुलहरूमा प्रि स्कुलदेखि नै म्युजिकको क्लासहरू राखेको हुन्छ भनेपछि यति अपर्च्युनिटी छ। त्यसपछि विभिन्न यति राम्रो प्लेटफर्म छ। अब रेकर्डिङ गर्नलाई तपाईँको कति ट्र्याकमा रेकर्डिङ हुन्छ, पहिला 1 टेकमा गर्नुपर्ने चिजहरू अहिलेको कलाकारलाई त्यो सुविधा छ। एआईको सुविधा छ। यी विविध कारणले गर्दाखेरि अहिलेको कलाकारहरूलाई भाइ बहिनीहरूलाई धेरै अवसर छ। त्यसको बावजुद पनि सङ्गीत भनेको दैनिक प्र्याक्टिस पनि हो, रियाज पनि हो। दैनिक रियाज गर्नु पर्यो, विभिन्न अप्सनबाट सिक्नु पर्यो। अझै सकेसम्म गुरु राखेरै सिक्दाखेरि अझै राम्रो हो। सङ्गीतका बेसिक चिजहरू सिकेर आउनुभयो भने सबैजनाको लागि राम्रो हुन्छ। सङ्गीत दर्शक श्रोताले पनि राम्रो सङ्गीत पाउँछन् र गायक गायिका गीतकार सङ्गीतकारले पनि राम्रो सङ्गीत सृजना गर्न सक्नुहुनेछ। कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र निकै मिठो आवाजमा एकदमै परिवर्तनशील देश प्रेमका भावले ओतप्रोत भएका गीतहरू गाएर सुनाइदिनु भयो। त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मेरो निवाससम्म आएर
यसरी मेहनत गरिदिनु भएको छ, कलाकारहरूलाई माया गरिदिनु भएको छ। धेरै धेरै कृतज्ञ छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै तपाईँहरूलाई र एनटिभी परिवारलाई। आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायक तथा रचनाकार कपिल कस्पाल। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।